नमस्कार तपाईहरु हेर्दै हुनुहुन्छ जनता टेलिभिजन र यो हो कार्यक्रम सन्दर्भ। यति बेला मुलुक एउटा राजनीतिक दिशामा अगाडि बढेको छ, मुलुकले सरकार प्राप्त गरेको छ र त्यसै गरी प्रतिपक्षी दल अर्थात नेपाली कांग्रेसले पनि आफ्नो संसदीय दलको नेता चुनेको छ र अब संसद कसरी अगाडि बढ्छ र यति बेला सत्तामा बसिरहेको कांग्रेस प्रतिपक्षमा बस्ने टुङ्गोमा छ र प्राविधिक रूपमा पनि त्यही देखिएको छ। यी सबै सेरोफेरोमा कुराकानी गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर नारायण खड्का। यहाँलाई कार्यक्रममा स्वागत। धन्यवाद शिवजी। संसदीय दलको नेता बनाइयो, नेता चुन अब आज चुनाव सम्पन्न भयो, अब निर्वाचित हुनुभएको छ शेरबहादुरजी। शेरबहादुरजी नै हुनुभयो होइन यो पटक पनि? उहाँ नै हुनुभयो। पार्टीले जित्यो या हार्यो अथवा पार्टीको इनसाइड गुट उपगुटमा के चर्चा छ यो? अब अहिले त अब जित्यो हार्यो भन्दा पनि अब यसपछिको अब अहिलेसम्मको जुन एउटा पराजय पार्टीले बिहोर्नु पर्यो, यो सबै पीडाहरू यसको सबै समस्याहरू पनि बोकेर अब निर्वाचित भएको दलको नेताले आगामी दिनमा कसरी समस्या समाधान गर्नुहुन्छ त्यसमा भर पर्छ। खास गरेर अब जित्यो हारो भनेको भन्ने कुरा जिताउने नै सायद उहाँको लक्ष्य हुनुपर्छ। तर अब हामी हार्यौँ अगाडिको दिनमा, फेरि म यसरी मलाई चान्स दिनुहोस् भनेर उहाँले भन्नुभयो। हाम्रो साथीहरूले धेरै साथीहरूले अब जिताउनु भएको छ, जिम्मेवारी उहाँको काममा छ, उहाँले कसरी त्यसलाई व्यवस्थापन गर्नुहुन्छ हामी त्यसलाई हेर्न बाँकी छ। निर्वाचन पछिल्लो स्थानीय निकाय प्रदेश सङ्घीय संसद सबै सकेर को निर्वाचन सकिएको 100 दिन पनि कटिसकेका छ र निर्वाचनको बारेमा समीक्षा भएन र नेतृत्वले राम्रोसँग पार्टी परिचालन गर्न सकेन त्यस कारणले चुनाव हार्यौँ भन्ने निष्कर्षहरू सडकमा आइरहेको बेला फेरि संसदीय दलको नेता पार्टी सभापति नै बनाउँदा अथवा बन्दा कस्तो आशा गर्ने? यस्तो छ, अब निश्चय नै पार्टी सभापति र प्रधानमन्त्री भएको नाताले उहाँले जुन एउटा नैतिक जिम्मेवारी लिनुपर्ने त्यो लिनै पर्छ, त्यो कुनै सँगै छैन होइन। र पार्टीमा एकदम सूक्ष्म समीक्षा भएको छैन वास्तवमा निर्वाचनमा, निर्वाचनमा समीक्षा भएको छैन। निर्वाचनमा समीक्षा हुँदाखेरि धेरै कुराहरू आउलान्, जिम्मेवारीको सबभन्दा ठुलो ओजन उहाँको उहाँले बोक्नुपर्छ, त्यसको कुनै सँगै छैन। किनकि उहाँ त 2-in-1 एकजना व्यक्तिमा प्रधानमन्त्री पनि सभापति पनि भएको नाताले, तर अब यथोचित अब गुट उपगुटको कुराहरू भइरहँदाखेरि अब गुटले पनि आफ्नो हिस्सा त छोड त्यहाँ चाहिँ लिएकै छ, 40-वालाले 40 लिएका छन् या केही 5-10% पनि त्यो पनि छोडेका छैनन् भन्दाखेरि यी सबै कुराहरूको सन्दर्भ राखेर हामीले हेर्ने हो। अहिले यतिखेर हामीले पार्टीमा विग्रह कलह द्वेष र गुटबन्दीलाई न्यूनीकरण गर्नको लागि बडो चाहिँ वस्तुगत तरिकाले हामीहरूले वास्तविकतामा आधारित भएर जिम्मेवार भूमिकामा बस्नुभएका हाम्रो साथीहरूले सबैले मेरो पनि यति हदसम्म जिम्मेवार थियो भन्ने खालको त्यो महसुस गरेर अगाडि बढ्यो भनेदेखि त्यसले एउटा निकास ल्याउँछ। अब होइन, निश्चय नै सभा फेरि म दोहोऱ्याउन चाहन्छु, सभापति भएको नाताले प्रधानमन्त्री भएको नाताले निश्चय नै उहाँले बोक्नुपर्ने भनेदेखि ठुलो जिम्मेवारी त उहाँकै कान्दा हुन्छ। तथापि मैले देखिरहेको छु, मैले पनि अब भनौँ न अब पार्टीको कार्य समितिको सदस्य भएको नाताले, कार्य व्यवस्थापन समितिको चाहिँ सदस्य भएको नाताले, मिटिङमा बसेको नाताले कतिपय कुराहरू अब त्यहाँ हिस्सा छोड्नेहरूले कसैले पनि बाँकी राखेका छैनन् होइन। जस्तो मलाई यो मान्छे चाहियो, मलाई यति पर्सेन्ट चाहियो, मलाई टिकटै चाहियो, मलाई समानुपातिकमा यही चाहियो, यी सब कुराहरूको पनि सन्दर्भ मलाई लाग्छ त्यो चुनावको जित र हारसँग जोडिनु पर्छ। भनेपछि भित्र चाहिँ निकै चाहिँ लेनदेन लेनदेन भनेको भन्दा अब निश्चय नै अब जो गुट र उपगुटमा छन् होइन उनीहरूले चाहिँ ल तपाईँलाई एकलौटी हामी सभापति तपाईँ निर्णय गर्नुहोस् हामी मान्छौँ भनेको अवस्था त थिएन त्यहाँ पक्कै पनि होइन। त्यहाँ अब अन्तिम घडीसम्म पनि तपाईँलाई थाहा छ हाम्रो नाम त अन्तिम घडीमा मात्रै हामीले नाम निकाल्ने गरेकौँ, त्यो टाइमसम्म त खालि नेगोसिएसन भयो, बार्गेनै भयो अनि विवादै भयो चाहिँ मेरो मान्छे पर्नु परेन, मेरो मान्छे परेर परेन भन्ने बारेमा। त्यस कारण यो कुराहरू भनेको म फेरि पनि म चाहिँ भन्न चाहन्छु वस्तुगत रूपमा होइन, अब निश्चय नै अब एकजना मात्रै माथि दोष पार्न त्यो जायज चाहिँ हुँदैन र हामीले आफूले जुन तरिकाले बार्गेन गऱ्यौँ त्यो बेलामा अहिले उठेको मुद्दा चाहिँ के हो भने पार्टी सभापतिले पार्टी नै विधानले चलाउन नसकेको मान्छेलाई फेरि संसदीय दलको नेता उहाँले चाहिँ यो संसदमा कसरी भूमिका निर्वाह गर्नुहोला शङ्का हो। ठिक हो, यो अब वास्तवमा त्यो ठिक प्रश्न गर्नुभयो। पार्टी वास्तवमा राम्रोसँग चलेको थिएन पनि होइन, विभागहरू बनेका छैनन्, पदाधिकारीहरूको नियुक्ति भएको छैन, अनि कतिपय निर्णयहरू वास्तवमा जुन निर्णय गरे त्यो निर्णय पनि फलो चाहिँ भएको छैन भन्ने कुरा त्यो पनि यथार्थ हो।
तर अब एउटा यो पनि एउटा कुरा छ कि हामीले फेरि पनि म दोहोऱ्याउन चाहन्छु कि बडो सूक्ष्म वस्तुगत तरिकाले हामीले छलफल गर्नुपर्छ. त्यो भनेको अर्थ के भनेदेखि तपाईँलाई निर्णय 3 महिना बितिसक्यो निर्माण त्यो त त्यहाँ ढिलो भइसक्यो. त्यो त मैले बारम्बार पनि भनिरहेको छु. सुरुमै मङ्सिर 21 भने चाहिँ मङ्सिरको अन्तिमतिर चाहिँ आयो नतिजाहरू सबै आइहाले. पुछको पहिलो हप्तै हामीले गर्नु पर्थ्यो. त्यसपछि अब उहाँहरूको भनाइ भने समानुपातिक मलमल लिउँ प्रदेशको. त्यसपछि अनि माथि फेरि अर्को समानुपातिक फेरि राष्ट्रिय सभामा मलमल लिउँ. यो सबले गर्दाखेरि अहिले चाहिँ त्यसलाई झन् बढी विवाद ल्याउँछ भनेर यसलाई केही समय राखेको. यदि फाटाफुटा बैठक त नबसेको होइन कि हाम्रो साथीहरूले म लगायत केही साथीहरूले आफ्नो कुरा नराखेको पनि होइन. तथापि सबै साथीहरूले बडो सूक्ष्म तरिकाले जिम्मेवारीको वहन र कहाँनिर हामीले चाहिँ चुक्यौँ भन्ने खालको चाहिँ त्यो पिन पोइन्ट गर्नको लागि जुन बैठक आवश्यक छ त्यो बसेको छैन. र निश्चय नै म यो पनि फेरि दोहोऱ्याउन चाहन्छु कि हामीले निर्णय गरिरहँदाखेरि निर्णयमा सहभागी पनि भयौँ. निर्णयका कतिपय कुराहरू हामीले भनौँ न एक्लै पालना पनि गऱ्यौँ गरेन पनि. तर जुन कतिपय निर्णयहरू मलाई लाग्छ जुन हामीले गऱ्यौँ ती निर्णयहरूको पालना भएको छैन. र यसमा निश्चय नै अहिले पनि त्यही भएर मलाई लाग्छ तपाईँले देखिहाल्नुभयो नतिजा. त्यही भएर चाहिँ सभापति सर्वसम्मत पनि हुनसक्नु भएन. भएकोदेखि त सबै कुरा राम्रो भएदेखि सायद सर्वसम्मत पनि हुनसक्नुहुन्थ्यो होला. त्यसैले अब प्रकाश मानजीले उहाँले एउटा चाहिँ ठिक छ म चाहिँ उहाँलाई भनौँ न अब म पनि छु विकल्पमा अझ राम्रो म दिन सक्छु भनेर उहाँ पनि आउनुभएको थियो. त्यसैले अब उहाँले एकदम राम्रोसँग गरेको भएदेखि त शेरबहादुरजीले त उहाँ त सर्वसम्मतको रूपमा आउनु पर्थ्यो. आउनु भएन होइन. उहाँलाई त्यो पनि खड्केको होला. तर के छ भनेदेखि अब फेरि दलको नेता भनेको अब यसमा धेरै कुराहरू पनि आउँछन् फ्याक्टरहरू आउँछन्. दलको नेता भनेको नेतै हो वास्तवमा. भोलिको प्रधानमन्त्री भोलि कतिपय राष्ट्रिय अन्तर्राष्ट्रियसँग डिल गर्नुपर्ने हुन्छ. कति पनि अन्य दलका नेताहरूसँग डिल गर्नुपर्ने हुन्छ. धेरै खालको अनुभव र चाहिँ धेरै खालको शैली सोच व्यवहार एउटा व्यक्तित्व धेरै कुराहरू त्यसमा आउलान्. त्यो हिसाबले साथीहरूले त्यो पनि जजमेन्ट गर्नुभयो होला भन्ने मलाई लाग्छ. त्यसैले अब यो परिस्थिति भनेको अब एउटा च्याप्टरबाट हामी अर्को च्याप्टर अझ बढी अब केही आशाका साथ एउटा भन्छ त्यो टनलको अन्तमा सानो रे अफ होप छ भन्ने हिसाबले मलाई एउटा जिम्मेवारी फेरि बोकाएको छ. ल तिमीलाई यो अन्तिम चासो फेरि एकचोटिलाई हामी चाहिँ तपाईँलाई यो जिम्मेवारी दिन्छौँ भन्ने हिसाबले साथीहरूले भोट हाल्नुभएको छ. त त्यो हिसाबले अब उहाँले यो जिम्मेवारीलाई महसुस गरेर अब यत्रो अहिले सामाजिक सञ्जालमा उहाँको बारेमा जुन आइरहेको छ नकारात्मक टिका टिप्पणी देखेर सम्पूर्ण कुराहरू यो सबैलाई मनन गर्दै अब यसलाई उहाँले पार लाउन सक्नुभयो. पार्टीमा एकता गरेर हिँड्न सक्नुभयो. बनेको नियमहरू कानुनहरू जुन छ हामीले बनाएका होइन कार्य समितिका त्यसलाई पालना गर्नुभयो. सबैको भावना समेट्नुभयो भन्दाखेरि निश्चय नै उहाँले फेरि रिभाइभ गर्नुहोला. अब होइन भनेदेखि फेरि मलाई लाग्छ अब यो दलको नेता पनि अब अनन्तकालको लागि त पक्कै पनि होइन. तर काङ्ग्रेसभित्र र आम पब्लिकमा के छ भने डाक्टर नारायण खड्का निडरसँग आफ्ना कुरा स्पष्ट राख्ने मान्छे हो भनेर बुझ्छन्. हजुर यहाँनिर तपाईँले आफ्नो अनुभव आफूलाई लागिरहेको कुरा भन्नुहोस् त. पार्टी सभापति र संसदीय दलको नेता एउटै मान्छेलाई बनाउँदा हिजो पार्टी सञ्चालनमा जे देखिरहनु भएको छ तपाईँले भनिरहनु भएको छ धेरै कमजोरीहरू रहे त्यो दोहोरिने परिस्थिति यो यस्तो हुन्छ. यो हेर्नुहोस् अब जहाँ पनि अब धेरै जसो देशहरूको पार्लियामेन्ट सिस्टममा यो रिफ्ट नआओस् भनेर किनभनेदेखि यो एउटा बडो महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभयो. एउटा वास्तवमा पार्लियामेन्ट सिस्टमकै एउटा चाहिँ यो अनुत्तरित खालको एउटा प्रश्न हो क्या. अब तपाईँले हामी पार्टीमा धेरै महत्त्व दिन्छौँ नि पार्टीलाई त होइन. पार्टी सभापति महामन्त्री अरे प्रवक्ता अरे उपसभापति आखिरी जसुकै ठुलो मान पदवी तपाईँले बोकाए पनि जसुकै कार्य समितिका नेताहरूलाई ठुलो मानिस बनाए तापनि अन्तिम भनेको रिजल्ट भनेको त पार्लियामेन्टमा चुनाव जित्ने हो. चुनाव नभएदेखि त यो पार्टीको कुनै हुनै हुँदैन. यो त एउटा तपाईँको एनजिओको रूपमा हेरिन्छ. त्यस कारण यसको एन्ड रिजल्ट भनेको त कति चाहिँ चुनाव जित्ने हो. चुनाव जित्नको लागि एउटा नेता छान्ने हो होइन कार्य समिति छान्ने हो नीति नियम बनाउनुको लागि भन्दाखेरि त्यो हिसाबले मलाई लाग्छ अब हामीले भनौँ न अब जुन हिसाबले अब अहिले निर्वाचन भयो आदि इत्यादि जसरी अब बाहिर टिका टिप्पणीहरू भएको होला त्यो आफ्नो ठाउँमा होला. तर के छ भनेदेखि अब दुईवटा चाहिँ पद दुईवटा फरक व्यक्तिमा दिँदाखेरि त्यहाँ पनि फेरि पर्सनालिटीको रिफ्टहरू त्यही फेरि समन्वयको अभाव हाम्रो देशमा होइन. जहाँ तपाईँ चाहिँ हम किसी से कम नहीं है भन्ने खालको एउटा मनोविज्ञान लिएर जो पनि हिँडिरहेको हुन्छ भने चाहिँ भोलि दलको नेताले मैले किन टेर्ने सभापतिलाई भन्ने कुरा छ. तर विश्वमै एउटा छलफलको विषय के छ भनेदेखि यो चाहिँ वास्तवमा जुन दल छ होइन त्यो दललाई माथि चाहिँ पार्टीबाट धेरै डोमिनेट गर्नुहुन्छ हुँदैन. त्यसलाई अटोनोमी दिनुपर्छ कि किनभने त्यो नै हो वास्तवमा जनताबाट अन्तिम टेस्टबाट आएको त.
जस्तै ठुलो सभापति भने पनि भोलि पार्टी चाहिँ हार्यो भने त त्यो सभापति के अर्थ भयो र त्यस कारण यो दलको नेतालाई या दल जुन छ त्यो बढी पावरफुल हुनुपर्छ सार्वभौम हुनुपर्छ यो चाहिँ दलबाट धेरै चाहिँ दबाब र कन्ट्रोलमा हुँदैन भन्ने खालको थ्योरी पनि छ आइरहेछ त्यसैले तर हाम्रो जस्तो देशमा तपाईँले दुईवटा चाहिँ फरक फरक गर्दाखेरि अब समस्या समान भएको अनि त्यस्तै गरेर अब भनौँ न कतिपय नीति र कार्यक्रममा नीतिहरूको बिचमा चाहिँ विवादहरू आउन सक्ने पनि भएको हुनाले मलाई लाग्छ यो एउटै व्यक्तिमा राख्दा राम्रो हुन्छ भनेर इन्डिया भारत भन्दै काङ्ग्रेस अहिले विधानमा विधानभन्दा पनि अलिअलि परम्परामा पनि चल्छ होइन पहिला पहिलाको नजिरो सजिरो पनि परम्परामा पनि चल्छ परम्पराबाटै अब आइरहेको छ परम्परा बिचमा तोडिँदै पनि आयो होइन जस्तो परम्परा फेरि कहाँ तोडियो भने चाहिँ जहाँ कुनै एउटा व्यक्ति कुनै एउटा पार्टी सभापति नेता अलि बढी निरङ्कुश हुन्छ कि आफ्ना मान्छे थुपार्छ कि भन्ने हिसाबले त्यो एउटा जुन परम्परा थियो जस्तो भनौँ न हामी कहाँ किसिमजीले भन्ने हुन्थ्यो हिजो उहाँको सातौँ पुण्यतिथि पनि हो यो यसमा समयमा उहाँलाई स्मरण गर्न चाहन्छु श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु उहाँले भन्ने गर्नुहुन्थ्यो म त बडो नजिकसँग उहाँसँग बसेर काम गरेको होइन बाबु हेर्नुहोस् यो कार्य समितिमा निर्वाचन गर्ने भन्ने कुरा यो भोलि ठुलो टाउको दुखाइ हुन्छ अब को जितेर आउँछन् भोलि चाहिँ ती मारामार हुन्छ त्यस कारण हामीले चाहिँ सुरुदेखि नै यसलाई निर्वाचनको प्रक्रियामा नलगेको भनेर उहाँले भन्नुहुन्थ्यो क्या त्यस कारण अब परम्परा त पहिला निर्वाचन नगर्ने थियो तर भयो के भनेदेखि भोलि अब कुनै टाइममा अब गिर्जा अब एकदम शक्तिशाली भएको टाइममा उहाँले जनाधन आफ्नो मान्छेहरू ल्याएर राखिदिनु भयो भनेदेखि सबै मनोनितमा अनि कसैको अर्को चाहिँ भोइस पनि नहुने भयो भनेदेखि त त्यस्तो अवस्थामा भएन भनेर हामीले भन्यौँ अनि यो चाहिँ सबै निर्वाचन अझ पनि ठुलो दायरा बनायौँ होइन अनि फेरि समानुपातिक समावेशी पनि बनायौँ त्यो हिसाबले हेर्दाखेरि अब निश्चय नै परम्परा पनि धान्ने तर अहिलेको जुन छ नयाँ तपाईँको सन्दर्भ तपाईँको विषय नै सन्दर्भ हो अब जुन एउटा समसामयिक जुन सुधार पनि गर्दै लाने जस्तो अब भनौँ न अब भन्नुहोस् कि अब समावेशी समानुपातिक हामीले बनाउनै पर्ने होइन त्यो हिसाबले अब त्यो सुधार पनि गर्नै पऱ्यो अब अहिले सङ्घीयमा गएको छौँ हामीले प्रदेशको संरचना बनाउनै पऱ्यो त्यो परम्परामा थिएन त्यो त्यस कारण समय अनुसार हामीले सुधार पनि गर्दै लाग्यो हो तर यहीँनिर अब 51 गिरिजाप्रसाद कोइरालाले मध्यावधि गर्नुभयो र पार्टीले चुनाव हार्यो हजुर चौतर्फी उहाँलाई चाहिँ चौतर्फी उहाँलाई चाहिँ उहाँको विरोध भयो र उहाँलाई नैतिक जिम्मेवारी लिनुभयो र संसद दलको नेता म बन्दिनँ भन्नुभयो हो यो यस्तो हो हेर्नुहोस् त्यो के हो भने चाहिँ देखि त्यो 51 वास्तवमा त्यो जब उहाँले चाहिँ त्यो विघटन गर्नुभयो त्यसपछि किसनजी र उहाँ दुवैजना नलड्ने भनेको थिएन चाहिँ म त त्यहाँ छु होइन कुराहरूमा दुवैजना चुनाव नलड्ने भन्नुभयो त्यो किसनजीले लड्नु भएन उहाँले लड्नुभयो उहाँ लडिसकेपछि उहाँले अब चुनाव लड्दिनँ भन्दा मात्रै फेरि लड्नुभयो भन्दाखेरि अब त्यो हिसाबले पनि उहाँलाई अब किसिमजीले पनि भन्नुभयो तपाईँ त चुनाव लड्दिनँ भनेर फेरि लड्नुभयो अब फेरि तपाईँ दलको नेता कहाँ हुन्छ भन्ने कुरा पनि उहाँले आफैले पनि त्यो हिसाबले अब किसिमजी चाहिँ त्यो आफ्नो व्यवहारमा आफ्नो इमान्दारीमा रहनुभयो र उहाँले चुनाव लड्नु भएन त्यस कारण त्यो हिसाबमा त्योभन्दा अगाडि नै त्यो खालको पनि थियो केही वास्तवमा उहाँलाई सर हेर्दाखेरि चाहिँ इमान्दारी त उहाँले चाहिँ छोड्नुभयो भन्ने कुरा तर उहाँको पछाडिको कमिटमेन्ट चाहिँ चुनावै नलड्ने थियो नि त होइन त्यो हिसाबले पनि उहाँलाई अलिकति बाध्यता भयो सायद अब उहाँले अब ठुलो पार्टी भएर होइन यति बेला ठ्याक्कै यस्तो चौतर्फी युवाहरूको कुरा पार्टीभित्र चाहिँ गुट उपगुटका कुरा सारा कुरा थियो सभापतिले संसद दलको नेता कसैलाई छोडिदिएको भए अथवा प्रकाश पञ्जीलाई नै तपाईँ भन्नुहोस् भनेको भए केही घाटा हुन्थ्यो होइन घाटा अब यस्तो छ नि अब के भनेदेखि अब यो अलिकति हाम्रो यो गुटको कारणबाट अलिक तिक्तता पनि बढ्दै गएको थियो बिचमा होइन र मलाई लाग्छ अब शेरबहादुरको हिसाबबाट मलाई थाहा छैन शेरबहादुरको हिसाबले उहाँले कसरी हेर्नुभयो अब तर शेरबहादुरको हिसाबबाट जुन एकदमै कडा रूपमा प्रकाश मान्छे उत्रिनु भयो होइन अब मञ्च हुँदै अब कार्य समितिको बैठक हुँदै आदि इत्यादि सायद त्यसले पनि अलिकति उहाँहरूको बिचको दूरी पनि बढायो होला भन्छु है म होइन र त्यो खालको एउटा जुन सद्भावको वातावरण त्यो बनेन नभन्दाखेरि चाहिँ र उहाँलाई पनि के लाग्यो भनेदेखि मनोवैज्ञानिक रूपमा शेरबहादुरको हिसाबले मैले हेर्दाखेरि मलाई लाग्छ यत्रो तिमीहरू चाहिँ प्रहार गरिदिन्छौ भनेदेखि मैले पनि आफ्नो चाहिँ शक्ति मैले टेस्ट गर्नु पऱ्यो मेरो आफ्नो म कति मेरो के छ ओजन पार्टीभित्र म त्यो टेस्ट गर्छु भन्ने पनि उहाँलाई परिवारलाई कतै खेदै गर्दाखेरि चाहिँ उहाँले पनि दिक्क भएर चाहिँ छोड्दाखेरि अब सबै सकिने उहाँको हिसाबबाट हेर्दाखेरि शेरबहादुरको हिसाबबाट उहाँको हिसाबमा भएदेखि म पनि लड्थेँ चुनाव किनदेखि खेदेको खेदै गरिसकेपछि कि चाहिँ तपाईँको चाहिँ ल अब यो चाहिँ पराजित भयो अब यो चाहिँ मऱ्यो अब सकियो भन्ने हिसाबले चाहिँ अब यो हराएर जाने एउटा चाहिँ त्यो च्यालेन्ज भयो कुनै पनि नेता जो एउटा स्थापित नेतालाई अब अलिकति इगो त जलन भइहाल्छ त्यस कारण जुन हिसाबले उहाँ खेदिनु भयो त्यो खेदिन नचाहेर उहाँले मलाई लाग्छ एक्चुली म लड्छु नि त म हेर्छु मेरो के छ भन्ने पनि उहाँलाई देखाउनु पनि थियो होला एउटा त्यो पनि फ्याक्टर पऱ्यो अर्को अब जुन बिचमा प्रकाश मान्जीको र उहाँको बिचमा अलिक डायलग पनि अभाव र एउटा भनौँ एउटा दूरी बढ्दै गयो त्यसले पनि सायद प्रकाश मान्जीलाई छोड्ने अवस्थामा शेरबहादुरजी हुनु नथ्यो भन्ने मेरो एउटा शङ्काको फाइदा मात्रै हो तर यति कुरा गरिरहँदाखेरि अब
यो निर्वाचनमा पराजय भोगेको काङ्ग्रेसले नयाँ रूप लिएर काङ्ग्रेस जनतामा कसरी जान्छ? पार्टीभित्र यस्तो तिक्तता गुट यो सुन्नु, यो चाहिँ फेरि सबैमा लागु हुन्छ है फेरि, होइन यो गुटको कुरा नि मैले रामचन्द्रजीलाई नि भनेको छु। अब यो मैले अस्ति पनि एउटा बैठकमा मैले डाकेको थिएँ, मैले भने तपाईँ सबभन्दा पहिला गुटको अन्त गर्ने कोसिस गर्नुहोस्, त्यस तीमा तपाईँ आफ्नो चाहिँ पोलिटिकल सुधारको एउटा चाहिँ राजनीति सुरुवात गर्नुहोस्। त्यसलाई तपाईँले त्यसको अर्थ तपाईँले मैले यो पनि भनेको छु त्यहाँ सबै साथीले सुन्नुभएको छ, तपाईँ यता यतापट्टि अर्को गुटका मान्छेहरूलाई बोलाएर कुरा गर्नुहोस्, बोलाउनुहोस्, चिया खुवाउनुहोस्, गफ गर्नुहोस् र आफ्नो आफ्नो तपाईँलाई आफ्नो साथीहरू छैन छन् अर्को साथीहरूसँग डायलग गर्नुहोस्, पऱ्यो भने घरमै जानुहोस्, चिया खानुहोस् र यो गुटलाई अन्त गर्ने खालको एउटा वातावरण तपाईँले बनाउनुदेखि यो पनि ठुलो योगदान हुन्छ र यो योगदानले तपाईँलाई फेरि भोलि आगामी दिनमा तपाईँको एउटा अत्यन्त राम्रो एउटा चाहिँ प्रभाव पनि पर्न सक्छ भनेर। त्यस कारण यो गुट भन्ने कुरा अब अहिलेदेखि जित्नेको बढी दायित्व हुन्छ गुटको अन्त गर्ने, तर जसले हारे भन्ने हुन्छ उहाँहरूको पनि यो दायित्व हो कि होइन, अब यसलाई बढाएर लाँदाखेरि पार्टीलाई ड्यामेज हुन्छ, पार्टीलाई क्षति हुन्छ। त्यस कारण एक दुई दिनमा अलिकति नरमाइलो भए पनि दुवै पक्षको बढी जिम्मेवारी चाहिँ जित्ने मान्छेको हुन्छ, तर दुवै पक्षको जिम्मेवारी हुन्छ कि यो गुटलाई यहीँ सामेल बनाएर यो हार जितलाई ती हाम्रो दलको ती कोठाभित्रै सीमित पारेर त्यसपछि अगाडि बढ्नु हाम्रो कल्याण हुन्छ त्यतापट्टि मलाई लाग्छ। तपाईँले भनेका कुरालाई नै विश्वास गर्दाखेरि पार्टीको गुट यत्रो मौलाइरहेछ, गुट उपगुट छन्, सरस्वती भन्ने भने अहिले पनि तिन चारवटा गुट देखियो, संसद दलको नेता चयनका विषयमा पनि तिन चारवटा गुट आवाजहरू हाबी भए, र यस्तो पार्टी कसरी व्यवस्थित हो र जनतामा जान्छ र आगामी पाँच वर्ष पछाडि अर्को सशक्त पार्टीका रूपमा आउँछौँ भनेर मञ्चमा गरेका भाषणहरू चाहिँ कसरी? यहाँ एउटा यस्तो छ, एउटा सबैलाई एउटा बोध चाहिँ भएको छ होइन, बोध के भन्दाखेरि जिम्मेवारीको बोध के छ भनेदेखि अब यो वास्तवमा अब त हामी सकिन्छौँ भने त छ नि त, हामी पार्टी सक्यो भनेदेखि हामी सबै सकिन्छौँ। अहिले जति पनि हामीले भनौँ न पार्टीमा कतिपय साथीहरू हामी सबै कति जेल गयौँ दुःख गऱ्यौँ होला, यो सबै त हाम्रो च्याप्टर सकिन्छ। एउटा ठुलो पाँच लाख त हाम्रा क्रियाशील मात्रै भयो होइन, बिसौँ पचासौँ लाख जुन जनताको एउटा आस्था र भरोसा छ त्यो सबै सकिन्छ। त त्यस कारण एउटा ठुलो अभिशाप हामीले बोक्नुपर्छ, ठुलो अभिशाप त हामीले बोक्नुपर्ने हुन्छ। त्यस कारण एउटा बोध छ कि वास्तवमा सबै अब गुटका नेता हौँ भनेर गुटका सदस्य हौँ भने सबैलाई कि यो तरिकाले जानु हुँदैन, जब गयो भने हामी सकिन्छौँ कि हामीले आफ्नो आफै सक्ने राजनीति हामी आफैले गर्ने त भएन। त्यस कारण मलाई लाग्छ यो अहिले सबैलाई एउटा रियलाइजेसन भएको समयमा मलाई लाग्छ अब सबैभन्दा पहिलो जिम्मेवारी शेरबहादुरजीको हुन्छ, उहाँले बोलाएर चाहिँ ल अब यो त एउटा प्रक्रिया हो, निर्वाचनको प्रक्रिया हामी गयौँ, अब यसलाई हामीले स्वीकारेर भनेर अब उहाँको हजुर हिजो किसिमजीसँग जति नजिक हुन्थ्यो त्यति नै नजिक रहेर शेरबहादुरजीसँग पनि त काम गर्नुभयो, उहाँसँग काम गरिनँ मैले होइन, सुधार हुने काम गरिनँ, तर के भनेदेखि उहाँ एउटा मेरो कुनै टाइमको एउटा असल मित्र पनि हुनुहुन्थ्यो, निकै नै मजाको होइन असल साथी पनि हुनुहुन्थ्यो कुनै टाइममा, त्यो भए पनि उहाँको बिचमा र मेरो बिचमा त्यो एउटा भनौँ न जुन एउटा सौहार्दता, अब मैले पनि उहाँलाई कुनै टाइममा जब एनसिडी थियो डेमोक्राटिक थियो राजाले उहाँलाई फालेको समयमा पनि होइन हरेक समयमा पनि मैले चाहिँ आफूले मेरो आफ्नो क्षमताले विवेकले भ्याएको मैले सहयोग गरेकै हुँ होइन, जुन मलाई लाग्छ उहाँले एक्नोलेज पनि गर्नुहुन्छ। तर के भने अब त्यो उहाँसँग जसरी उहाँका साथीहरू बसेर काम गरेँ त्यो हिसाबको मैले उहाँसँग बसेर नजिक भएर त्यो हिसाबले मैले काम गरेको छु केही समय त मेरो, तर उहाँलाई तपाईँले गरेको अध्ययनमा अब यो सुधार्ने पार्टीतिर सुधार्ने तरिकातिर जाने सम्भावना होइन? सम्भावना त अब सबै साथीले भनेका छन्, सबै साथीले भनेका छन् होला होइन, अब मेरो त भेट्न पनि धेरै भइसक्यो होइन, भनेका छन् कि यसरी चल्दैन, अब सबभन्दा ठुलो दोष तपाईँमाथि नै लाग्छ सकेको र बेलामा मौकामा तपाईँलाई प्रश्न पनि गरिरहन्छन् त्यही कारणबाट पनि, विगतको इतिहासको कारणबाट पनि, त्यसैले यो तपाईँको ठुलो जिम्मेवारी छ र अब दलको नेता हुनुभयो भने पनि तपाईँले मिलाएर लानुपर्छ सबै साथीहरूलाई, सबैको भावना समेटेर सबैलाई सम्बोधन गरेर अनि कहाँ के कमजोरी भयो त्यसलाई तुरुन्तै प्याचअप गरिहाल्नुपर्छ, हिजो नगरेका डिसिसन गरिहाल्नुपर्छ। हिजो गर्दाखेरि तपाईँले मैले त केही निकै दिन अगाडि मैले भेटेको थिएँ अब यही उसमा भनौँ न, अनि मैले भने तपाईँले बरु तपाईँको आफ्ना छँदै छन् जो तपाईँको छैन उनीहरूलाई विश्वास गर्नुहोस्, यहाँ सबभन्दा ठुलो समस्या शिवजी के पर्यो भनेदेखि यो क्या विश्वासको सङ्कट, अर्को मान्छेलाई ल्याउने बित्तिकै अर्को गुटका ल्याउने बित्तिकै मलाई सहयोग पो गर्दैन कि बा भोलि म अप्ठ्यारोमा पर्छु कि भन्ने त्यो खालको एउटा त्रास म तपाईँलाई अब यो मैले मेरो आफ्नो अनुभवमा मलाई लाग्छ त्यो विश्वास आत्मविश्वासको भएका खालि मैले देखेको दुईजना व्यक्ति मात्रै हुन्थ्यो नेताहरूमा, कि किसिन चाहिँ कि बिपी मात्रै हेर्नु चाहिँ, अरू सबै नेताहरूमा त्यो एउटा चाहिँ त्यो कता कता एउटा विश्वासको अभाव थियो। इभन गिरिजाप्रसादजी कोइराला गिरिजाबाबु जुन साहसिलो हुनुहुन्थ्यो तर उहाँ पनि के छ भनेदेखि त्यो आत्मविश्वास चाहिँ के छ भनेदेखि भोलि अर्को मान्छेलाई टेस्टेड मान्छे मात्रै आफ्नो वरिपरि घुमेको मान्छेलाई मात्रै अगाडि लिने र नलिने किनदेखि अर्को मान्छे ल्याउँदाखेरि बा धोका पो दिन्छ कि बा सहयोग पो गर्दैन कि के हो
त्यस्तै शेरबहादुरजी र अरू साथीहरूको पनि त्यही लागु हुन्छ. मैले भने अब त्यो च्याप्टर यहीँ एन्ड गरेर तपाईँले अन्य पक्षका साथीहरूलाई पनि सबभन्दा पहिला मौका दिनुहोस् के म हुन्छ होइन. अब उपसभापतिदेखि लिएर त्यसपछि विभागहरूदेखि लिएर कमिटीमा अनि यी सबै कुराहरूमा तपाईँले मिलाएर लानुभन्दाखेरि अनि बिस्तारै प्याच हुन्छ. सबभन्दा पहिला जिम्मेवारी तपाईँको हुन्छ यो गुटको दलदललाई. तर 13 महाधिवेशनमा चिए नाराका साथ पार्टी सभापति शेरबहादुरजी आउनु भएको थियो. हजुर. कोइरालाहरूले विधान मानेनन्, विधान त पार्टी चलेन, त्यो त एज इट इज रहेन. हो ठिक हो. अब विधान सम्मत चलेको पनि छैन र विधान अनुसार जुन जिम्मेवारी त्यो फुलफिल पनि भएको छैन होइन, त्यो सँगै छैन. त्यसपछि यति बेला उठिरहेको अर्ली महाधिवेशन, विशेष महाधिवेशन, महासमिति बैठक के हो यसको निकास? होइन, अब निकास चाहिँ के भन्दा सबभन्दा पहिला त कार्यसमितिमै सूक्ष्म तरिकाको बस्नै पऱ्यो होइन. त्यसमा हामीले महाधिवेशन त एउटा माध्यम मात्रै हो, त्योदेखि बाहेक त्यसमा सैद्धान्तिक कुराहरू के छन्, साङ्गठनिक, संरचनागत, वैचारिक होइन, अनि अन्य दलहरूसँगका कुराहरू, अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थितिहरू, अनि हाम्रा चाहिँ मिडियादेखि लिएर हाम्रो कार्यकर्ताहरू अब कुन खालको बनाउने ट्रेनिङ, या चाहिँ अब भनौँ न क्याडर बेसको रूपमा पुरा लाने हो या मासपेसलाई छोडिदिइराख्ने हो, अनि चुनावी हरेक कुरा एउटा समष्टिगत एउटा होलिस्टिक एउटा प्याकेजको रूपमा हामीले ल्याउनुपर्छ. त्यसमा त्यसलाई चाहिँ इन्डोर्स गर्ने, त्यसलाई प्लेटफर्म बनाएर लाने काम महाधिवेशन महासमितिले गर्छ. तर पहिला के चाहिँ हामीले सुधार गर्ने भन्ने कुरा त त्यो व्यापक रूपमा हामीले कार्यसमितिमा छलफल गर्नुपर्ने हुन्छ. भनेपछि कार्यसमितिकै बैठकमा अहिलेसम्म छलफल भएको छैन, त्यस कारणले अब यो महासमिति र महाधिवेशन भन्ने त धेरै टाढा हो. पहिला त त्यहाँ छलफल गरेर अनि एजेन्डाहरू, संविधान, विधानको संशोधन, वैचारिक कुराहरू, साङ्गठनिक कुराहरू, अनि त्यस्तै गरेर चाहिँ हाम्रो भनौँ न अब निर्वाचन सम्बन्धीको अब हामीले शैली र व्यवहार कुराहरू, मिडियाको म्यानेजमेन्ट, मिडियाको म्यानेजमेन्टै भन्नु पऱ्यो होइन, यी सब कुराहरूको एउटा होलिस्टिक एउटा प्याकेज बनाएर अनि त्यसपछि हामीहरू त्यसलाई इन्डोर्स गराउनुको लागि अनि हामीहरू महासमितिमा जाने हो. काङ्ग्रेसलाई अहिले फिल भएको छ हो हामी व्यवस्थित भएनौँ भन्ने? निश्चय नै हो नि. अव्यवस्थित भएकै कारणले चुनाव हारियो. अव्यवस्थित भन्नाले कस्तो भनेदेखि अब जस्तो म चुनाव लडेको मान्छे हो नि होइन, पार्टीको होल मसिनेरी चाहिँ त्यो कता कता इफेक्टिभ देखिनँ क्या मैले, छैन होइन. अब मेरो आफ्नै भन्नु हो, अब पार्टीको त छ अब रूपरङ्ग, रोग चिन्ह होइन, त्यसै चार चार झन्डा, पार्टीको लेभल आदि इत्यादि छ. तर पनि अब जस्तो अब राष्ट्रिय इस्युमा एउटा कुराहरूमा मैले पार्टीको कुरा ल्याएँ, तर लोकल इस्यु त मेरो आफ्नै खालको इस्यु गरेको थिएँ. तर पनि के भनेदेखि यो तपाईँ उम्मेदवार चाहिँ घरि घरि आफै जस्तो लड्छ, सम्पूर्ण उसको सम्पूर्ण होइन, खर्चको व्यवस्थापनदेखि लिएर प्रचार प्रसारदेखि लिएर सङ्गठन, फेरि हामी कहाँ के छ भनेदेखि मैले अघि भनिहालेँ एउटा समष्टिगत एउटा उसमा पर्ने. अब हामीले यो हाम्रो चाहिँ कार्यकर्ताहरू बडा सतही छन् क्या, एकछिन भयो त्यसपछि आफ्नो स्वार्थमा भयो भने भयो, नभए छोडिदियो. तर मरि मेटेर जसरी कमिसन लाग्छन् नि, एकदमै तपाईँको रातभरि खाइ नखाइ त्यहाँबाट चाहिँ भित्र गएर कन्भिन्स गर्नेदेखि लिएर उसलाई के चाहिन्छ त्यो गरिदिनेदेखि लिएर सम्पूर्ण कुरा चाहिँ पुरा आफै आफ्नै आफै चुनाव लडे जस्तो गरेर जसरी लड्छन् खट्छन् कार्यकर्ताहरू कमिटहरूका, त्यो हामी कहाँ छैन. तपाईँ अब तपाईँ आफूलाई अलिकति फरेन एफेयरमा पनि चाहिँ दखल राख्नुहुन्छ, सरस्वती हेर्दा यसरी आफू बसेको पार्टी, आफू केन्द्रीय सदस्य भएको पार्टी विधानले चलेन, विधानले चल्या छैन भन्दा अप्ठ्यारो फिल हुन्छ कि हुँदैन? निश्चय नै अप्ठ्यारो हुन्छ. अब यसलाई अब विधानले चलेको छैन भन्नलाई अप्ठ्यारो हुन्छ होइन. अब विधानले भनेको अब पूर्णतया पुरै विधानै मिचेर सम्पूर्ण कुरा भएको त होइन होइन. विभाग बनेन, विभाग बनेन, पदाधिकारी कम्प्लिट भएको छैन होइन. अब जहाँसम्म कार्य सम्पादन छ त्यो चाहिँ के भनेदेखि अब त्यो अब यसमा यतिखेर विवाद गर्ने एउटा कुरा हो भने चाहिँ त्यसलाई पनि मैले अलिकति अब्जेक्टिभली हेर्नुदेखि तपाईँले सिरियली 1-2 तपाईँको चाहिँ 25-27 राख्ने भनेको त्यसमा सिनियर पनि छन्, सबै गुटका पनि मान्छे पर्छन्. अब खालि त के भनेदेखि त्यसमा एउटा विवादको विषय के भनेदेखि त्यो पदाधिकारी समेत आउने गरेर भनेर पार्टी सभापतिको भनाइ हो होइन. पार्टी त्यहीँभित्रबाट पार्टी चाहिँ पदाधिकारी आउँदाखेरि ठ्याक्कै सङ्ख्या मिल्छ भन्ने एउटा कुरा हो. तर अहिले पदाधिकारी नतोकेको अवस्थामा सङ्ख्या बढी भयो भन्ने कुरा अर्को गुटको भनाइ हो. त्यस कारण तर हामीले त्यसलाई मानेर कतिवटा बैठकमा भइसक्यौँ पहिला. यो पनि एउटा विडम्बना छ नि हामी कहाँ त हेरौँ न शिवजी होइन. अब कि चाहिँ सुरुमै त्यो गठन गर्ने बेलामा मान्दिनँ भनेर निस्किनुपर्छ. कतिवटा मिटिङ हामीले एटेन्ड गऱ्यौँ, कतिवटा निर्णय पनि हामीले त्यहाँ गऱ्यौँ, अनि जब चुनाव सकिसकेपछि चुनावको चाहिँ हार जित भइसकेपछि अनि यो पनि मिलेन त्यो पनि मिलेन भनेर भन्नु चाहिँ यो चाहिँ अलिकति हामी कार्यक्रममा अन्त्यतिर छौँ. संसद दलको नेता पनि चयन गरिहाल्नु भएको छ. अब काङ्ग्रेसको संसदभित्रको रोल के हो? अब भित्रको रोल के भनेदेखि अब बडो एउटा अधिनायकवादतिर उन्मुख भएको हुँदै गरेको होइन, अब चाहिँ एउटा
चाहिँ दुईटा पार्टीहरू मिलेर सरकारमा छन्, उनीहरूका गतिविधिहरू अहिले चाहिँ प्रधानमन्त्रीलाई एकदम मोस्ट पावरफुल बनाउनेदेखि लिएर न्यायालयमाथिको धम्कीहरू आइसकेका छन्, भोलि मिडियामा नि आउला, कर्मचारीलाई एकदमै आफ्नो पार्टीगत रूपमा लाने पुरा हिसाबका हिसाब किताब छन्, प्रहरीमा पनि पुरा पार्टीगत हिसाबमा हुँदाखेरि पुरा टोटल कन्ट्रोल गर्ने, पार्टीकरण गर्ने, पार्टीकरण गर्ने र टोटल तपाईँको चाहिँ राज्य सत्ता पुरा आफ्नो हातमा लिएर चाहिँ अगाडि बढ्ने एउटा जुन एउटा सपना बोकेर हिँडेको छ अहिलेको जुन पनि पार्टी दुईवटा पार्टी मूलत के लक्षण देखिया छ मैले भने जस्तो अब न्यायालयमाथिको धम्की त एउटा होइन दुइटैबाट आइसक्यो होइन अनि त्यसै गरेर तपाईँको चाहिँ अहिले जसरी अब सम्पूर्ण पावरहरू हरेक हरेक खालका हामी चाहिँ विभाग र आयोगहरू त लगेर प्रधानमन्त्रीका लगेर राखिदिएको छ होइन त्यो पनि एउटा पावर कन्सन्ट्रेसन त्यो पनि एउटा हो अब र जुन खालको चाहिँ एउटा दुई तिहाईको एउटा कसरत त्यसले अब भोलि विधान चेन्ज गरेर भोलि राष्ट्रपति पद्धतिमा लाने त्यो पनि एउटा लक्षणहरू देखिरहेको छौँ हामीहरूले। त्यस कारण अब यो सबैलाईको सन्दर्भमा हामीले भोलि हाउसमा उनीहरू कसरी प्रेजेन्ट गर्छ सरकारले कस्तो योजना ल्याउँछ नीति कार्यक्रम के गर्छ उसका शैली के हुन्छन् त्यो अनि त्यसमा हामीले अब राम्रो काम जुन जनताको लागि छ लोकतन्त्रको लागि छ त्यसमा हाम्रो समर्थन हुन्छ क्रिटिकल सपोर्ट हुन्छ तर जहाँ जनता र लोकतन्त्र संसदीय अभ्यास पद्धतिको विरुद्धमा छन् र यो जुन चाहिँ यो शक्ति पृथकीकरण यो चेक एन्ड ब्यालेन्स संस्थाहरूको एउटा चाहिँ डाइनामिजम यो यसलाई कसरी अब यो अहिलेको सरकारले हेर्छ त्यस अनुरूपको हाम्रा चाहिँ आफ्ना चाहिँ भनौँ न हाम्रो प्रस्तुति त्यहाँ त्यसरी हुन्छ हाम्रो आफ्नो चाहिँ छलफल र विश्लेषण त्यसरी हामी गर्छौँ र सो अनुरूपको हाम्रो भूमिका त्यहाँ हुन्छ। समय दिनुभयो धन्यवाद। धन्यवाद छ शिवजी तपाईँलाई पनि। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर नारायण खड्का। आजलाई कार्यक्रम यति नै, फेरि भोलि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्। नमस्ते।